खुसीको कुरा भनेको के भन्दाखेरि म बुटोल बस पार्क छु भनेर तपाईँहरूलाई देखाएँ होइन। अबको केही छिनमा चाहिँ म ठ्याक्क सुनौली जाँदैछु। आज चाहिँ सुनौली नजाने, हामी इन्डिया नजाने भनेर एउटा कुरा गरिएको थियो, तर चाहिँ जानु नै पर्ने भएर हामी एकैछिनमा चाहिँ सुनौलीतिर जाँदैछ। मैले बुटोल बस पार्कको यति बिजी स्ट्रिट छ यहाँ चाहिँ तपाईँहरूलाई के छ भनेर म तपाईँलाई देखाइरहेको छु। यो मिठाईहरू बेच्ने अनि त्यसपछि यो चस्माहरू बेच्ने, घडीहरू बेच्नेले चाहिँ खोइ मलाई के तरिकाले हेर्छन् होइन, सोद्धा पनि सोध्दैनन्। अनि म पनि फेरि उनीहरूलाई इन्ट्र्याक्ट गर्न अलिक चाहन्न कि म तिमी चाहिँ आएर कुरा गरेँ भने म तिमी चाहिँ आएर अलिकति भनौँ न घडी चस्मा मिठाई भन्यो भने चाहिँ म तिमीहरूसँग सामान लिन्छु भनेर हिँडिरहेको थिएँ। तर कसैले पनि मसँग कुरा नगरेपछि मैले केही सामान लिएको छैन। तर यो गुड न्युज तपाईँहरूलाई दिनको लागि म अहिले यो फेरि नयाँ भिडियो बनाएर आएको छु। अबको एकैछिनमा म अब इन्डियातर्फ जाँदैछु र त्यहाँबाट चाहिँ फेरि नयाँ भिडियो लिएर आउँदैछु। म इन्डियाभित्रै गएर भित्र पनि सपिङ गर्छु, त्यसपछि त्यहाँको चेक जाँच के छ होइन, त्यहाँको स्थिति के छ, कतिको जाडो छ, मौसमको स्थिति तपाईँहरूलाई सबै बताउँछु। अहिले म बुटोल बस पार्कमा छु ठ्याक्क यस्तो छ। रमाइलो उतातिर चाहिँ पोखरा जाने बाटो छ भने यतातिर चाहिँ बस पार्क छ। यस्तो बिजी छ चाहिँ पुरै हेर्नु होला है। ल खतरा ठाउँ छ पुरै। किन हाँस्नु हो? किन हाँस्नु हो? मान्छे नभएर आज हेर्नु न गाडीमा। कहाँ हो गाडी तपाईँहरूको? पश्चिम नेपालगञ्ज। अब बुटोलबाट नेपालगञ्ज नजाने अरे मान्छे छैन नि त। अनि आज मङ्गलबार भने आउने चढे। मङ्गलबार किन हिँड्नुहुन्न र? हिँड्दैनन् मङ्गलबार। के बार हुन्छ मान्छे भने आइतबार सोमबार। ए तपाईँहरू बुटोल नेपालगञ्ज? हजुर। नेपालगञ्जसम्म कि अझै टाढै हो? राजापुर बर्दिया। ए बर्दिया। बर्दिया आज ये क्या कर दिया पूरे भन्छ त बिग्रियो आज के बर्दिया या क्या कर दिया होला नि त आउँदै होला नि त। कति बजे नम्बर हो? अब हिँड्ने बेला आज मेरो अब अहिले कति बजे ठ्याक्कै? 7:20 को। ए अब 10 मिनट छ। 4 मिनट छ। ए 16 भइसकेको छ है। यस्तो आउँदो रहेछ मान्छेहरू। ओहो आगो गाडी गयो त गाइस। हेर्नुहोस् है यस्तो छ पुरै अर्को पनि पुरै यो चाहिँ डेन्जरै बिजी ठाउँ हो हुनलाई है। तर चाहिँ मेरो यो त्यति फ्यामिलियर नभएको भएर कहाँ थियौँ गएर भिडियो बनाउने भने मलाई ठ्याक्कै थाहा छैन। ऊ त्यहाँ माथि ओभर ब्रिज रहेछ, त्यसको माथिपट्टि गएर म भिडियो बनाउँछु र त्यसपछि चाहिँ हामी फर्किनुपर्छ है। अलि अगाडिसम्म गइदिउँ न त्यो ब्रिजको माथिपट्टि चाहिँ यस्तो फलफुल सुन्तलाहरू बिक्री गर्दै हुनुहुँदैछ होइन। ठ्याक्क माथिपट्टि यहाँ एम्बुलेन्स पनि स्ट्यान्ड बाई छ, सायद यो यतिको लागि होला। ए हस्पिटलै रहेछ नि त्यहाँ, लुम्बिनी प्रोभिन्सियल हस्पिटल भनेर। यस्तो लुम्बिनी हस्पिटलकै यो एम्बुलेन्सहरू रहेछ। ओहो गाडी त यो ठाउँमा आइसकेपछि गाइज गाडीहरू यति देख्न पाइन्छ कि है। यस्तो दामी A1 सुपर डिलक्स VIP AC हिटर सबै भएको गाडीहरू चाहिँ यहाँ देख्न पाइन्छ कि। अब चढ्न त किन चढ्नु पऱ्यो, ती गाडी चाहिँ लङ रुटको गाडीहरू नै टाढा टाढा जान्छन्। अब बुटोलबाट कोले हेर्दै हुन्छ यो भिडियो सबैजनाले गाइज ल कमेन्ट गर्नु होला, त्यसपछि भिडियोलाई पनि साथीहरूलाई सेयर गरिदिनु होला। यहाँ माथि जाँदैछु म यस्तरी यतातिर माथि है। गाडीहरू पुरा माथिबाट के देखिँदो रहेछ हेर्न जाँदैछु है म है। ल ओहो नमस्कार, के छ हालखबर? कहाँबाट हो तपाईँ? टिकटकमा देखिन्छ तपाईँ होइन? ए तपाईँको नाम चाहिँ के हो? यता आउनु यता। ल यता चाहिँ हाम्रो टिकटकमा त अनि एकदम भाइरल हुनुहुन्छ क्या तपाईँ त। खोइ देखाउनु त टिकटक। ए ल हेर पदम खड्का अरे। ल यता यसो हिँड्नु कता आउनु थियो त नि? अनि म अहिले यता भैरवमा काम थियो। हजुर उताबाट अनि एकजना दाइ आउँदैछ नि बाइक लिनु। ए भैरवबाट यहाँ तपाईँलाई पिकअप गरेर आउनुहुन्छ? होइन म बसाइ यता हो नयाँ गाउँ बस्नु। हजुर म यता अनि त्यही त टिकटकमा त मैले देखिरहेको थिएँ तपाईँलाई। लाइभ पनि बस्नुहुन्छ होइन? अनि कहीँ बस्छु। कहिले काहीँ बस्नुहुन्छ? युट्युबमा भिडियो नि बनाउनुहुन्छ? हजुर। ए के छ युट्युबमा हेर्छन् मान्छेहरूले, हेरिरहेका छन्? हेरिरहेको भ्युज हेरेको। हजुर। तर साथी धेरै छैन।
ए भनेपछि मेरो नाम चाहिँ त्यहाँ राजश्री कार्की भनेर छ युट्युबमा चाहिँ राजीव कार्की भनेर छ। अलि यतापट्टि जानु पर्यो थोरै यतापट्टि। अनि कहिले आउनुभएको थियो त अर्घाखाँचीबाट? म यहाँ बसेको 9 वर्ष भयो, यहाँ बुटोल बसेँ। ए बुटोलमै बस्नुहुन्छ अहिले? 9 वर्ष। ए ल यता दाजुभाइको चाहिँ ठ्याक्कै एउटा यसो देखिनु पर्यो, यो चाहिँ थम्बनेल हुन्छ है यस्तो वाला, यति भएपछि हुन्छ ल। अनि तपाईँको चाहिँ केही समस्या जस्तो लाग्थ्यो मलाई तपाईँको अप्ठ्यारो? राम्रो ठिकै छ, के भने अब गरिबी हो। हजुर अब के भने अरू के गरे। जब पनि गर्नुहुन्छ कि केही? हजुर जब पनि केही गर्नुहुन्छ कि? जब त्यही गर्छु, अलिकति सुपरभाइजर अरू अवश्य। ए हाम्रो यो फोन छ नि, यो काम पनि गर्नुहुन्छ? काम पनि यता यो कन्स्ट्रक्सन लाइनमा? नगरपालिकाको ठेक्कापट्टा। हजुर ए ठेक्कापट्टाको? ए भन्नु कति वर्षदेखि कामहरू लाउनु हो अहिले? 9 वर्ष भयो। 2 वर्ष होला। तपाईँको विवाह भइसक्यो कि? भयो, बिहा भइसक्यो। बालबच्चा नि छन्? ए अब भर्खर गर्नु हो होइन? ल उहाँलाई चाहिँ अब भर्खर बिहा गर्नु होला। मलाई वैवाहिक जीवनको पनि शुभकामना छ होइन। पदम खड्का होइन? उहाँहरूलाई को कोले चिन्नुहुन्छ गाइज? ल हेर्नुहोस् है, पदम खड्का अर्घाखाँची अहिले चाहिँ यहाँ बुटोलतिर बस्नुहुन्छ होइन? ए आमा बुवा घरमै हुनुहुन्छ? बुवा हुनुहुन्न, आमा छन्। यहीँ बस्नुहुन्छ कि? 2 व्यक्ति छन्, अरू बहिनी बिहा भयो, बुढाबुढी यहाँ बुटोल थियो। ए अहिले चाहिँ अब म त मेरो घर स्याङ्जा हो। सेन्ट कुता कुन ठाउँमा? स्याङ्जा फेदी खोला। हामी त वालीमा हेर्छौँ, हामी त्यहाँ कहाँ आएको। ए ल ठिक छ। म यसो घुम्दै थिएँ, भेटिनु भयो। म यहाँ गाडीमा हाम्रै साथीको चिनजानको गाडी छ, अनि त्यो गाडीमा चाहिँ घुम्न आइरहँदाखेरि अब यसो यो ओभरब्रिज रहेछ अगाडिपट्टि बस पार्कमा, यसो चढ्दिउँ माथि भनेको तपाईँ ठ्याक्कै भेटिनु हो है त। एउटा फोटो पनि खिच्नु पर्छ तपाईँलाई चाहिँ। उहाँसँग भेटियो भाइरल दाजु भनेर। त दाजु हुनुहुन्छ कि भाइ हुनुहुन्छ? कति उमेर कति हो तपाईँको? म त अहिले 50 सालै हो क्या। 58? ए हो त। ल तपाईँको र बारे एउटा सेल्फी लिनुपर्ने भयो है। त्यति राम्रो त छैन, ल सेल्फी हाल्नु त एउटा यो थम्बनेलको लागि क्या। अरू ठिक छ नि है त? ल भेटेर खुसी लाग्यो तपाईँलाई मैले देख्ने बित्तिकै। नम्बर भन्नु? मेरो नम्बर चाहिँ यही हो मेरो नम्बर, सेभ गर्नु राजीव कार्की है। हजुर हजुर। पछि कुराकानी गरौँ ल, भेट गरौँ ल। म कहाँ छ? ल हुन्छ है त, हस् ल धन्यवाद। ल एकदम हाम्रो चाहिँ भाइरल हुनुहुन्छ टिकटकमा होइन, पदम खड्का भनेर। उहाँको नाम चाहिँ के छ मैले ठ्याक्कै बिर्सेँ। अब हामी एकछिनमा चाहिँ सुनौलीतर्फ जाँदैछौँ। अब बुटोललाई छोडिन्छ एकछिनमा, तर फेरि एकछिनमा वापस यहीँ आइन्छ होइन। त्यही भएर अब यहाँ हिँडिराखेको बेलामा एउटा भ्लग बनाइदिउँ भनेर यसो भिडियो बनाएको। ल गाइज यो बुटोल बस पार्कको ओभरब्रिजबाट तल भिडियो बनाउनु जाँदा ल अघि भेटेको ब्रो चाहिँ ठ्याक्कै नेपालगञ्जको लागि हिँडिराख्नुपर्छ है। यस्तो बवाल गाडी छ ल। साउजीहरू नेपालमा एकदम धनी हुनुहुन्छ क्या गाइज है। एकदम गाडी A1 AC डिलक्स, भित्रै तातो चिसो व्यवस्था, खानाको पनि व्यवस्था। कतिपय गाडीहरू नयाँ लग्जरी गाडीहरूमा त भित्रै वासरुमको पनि व्यवस्था छ अहिले चाहिँ नेपालमा। जे होस् मजा लाग्यो, त्यही भएर हिँड्नुपर्छ, भिडियो बनाउनुपर्छ। कति भेटिनुहुन्छ, को भेटिनुहुन्छ भन्ने थाहै हुन्न। यस्तो छ है। यो गाडी पनि पोखराको लागि छुट्यो, देवालिङ बुटोल भैरव भनेर है। हेर्दै जाऊँ, भिडियो बनाउँदै जाऊँ। मलाई चिनेको मान्छेहरू चाहिँ कोही पनि भेट्दिनँ क्या मैले। मलाई चिनेको मान्छेहरू भेटेँ भने पो बल्ल ओहो धेरै पछि भेट भयो, कता हो के हो भन्नुहुन्छ है। अब यति हो, अब एकछिनमा ठ्याक्क हामीहरू सुनौली गइन्छ। सुनौली भनेको इन्डिया नै हो। भैरव कटेर बुटोलबाट भैरव, भैरवबाट चाहिँ सुनौली, सुनौलीबाट भित्रै गएर चाहिँ पुरै त्यहाँको भिडियो म देखाउँछु। अबको सायद 5 मिनटमा हामी चाहिँ इन्डिया जान्छौँ होला। त्यहाँ गएपछि फेरि भिडियो बनाउँछ है गाइज। ल कति फोहोर छ बुटोल बस पार्कभित्र, यस्तो छ है गाइज। ल हतार छ मान्छेहरूलाई आफ्नो गन्तव्यमा पुग्नको लागि, आफ्नो बिजनेस गर्नको लागि है। यस्तो रमाइलो छ यतातिर। अब एकैचोटि इन्डियाबाट हुन्छ है त भिडियो।